ल यसो कमेडी गर्ने भाइ है आज यस्तो भ्लग गर्दा गर्दै भेटियो भाइ के चाल खबर चिन्यो मलाई नमस्कार मेरो दाइ चिन्यो हाम्रो जीवन दाइ हैन के छ दाइ एकदम ठीक छ भिडियो खिच्छु ल हजुर तिम्रो भिडियो खिचौँ ल तिमीसँग कुरा गर्न मन लाग्यो फर्कन यता के खाएको दाइ बदम खाएको बदम हजुर बदम लिनुहुन्छ हाम्रो गाउँमा त मम्फली भन्छ यहाँ बदम भन्छ माटो रहेछ हलियो अनि के छ खबर तिम्रो दाइ अस्ति नाता गर्छ अलिक मजा लाग्यो के गर्छ तिमी यहाँ चल दाइ के गर्नु अब एउटा खुट्टा यहाँ हेर्नुहोस् त एउटा खुट्टा यस्तो पोलिएको छ दाइ भारी बोक्नु सक्दैन होइन अनि ल हेर्नुहोस् यस्तो छ मेरो हालत कहाँ डढेको त यो सानोमै डढ्या हो सानोमा जलेको दाइ हेर्नुहोस् ए धेरै जले रहेछ त अनि त्यसपछि होइन यो एउटा आँखा पटक्कै देख्दैन है यही आँखा लिएर सारा छ होइन अब यसो बेलुका जब गर्छु दाइ डान्स बारमा नाच्छु होइन त्यही हामीले साथीभाइको पनि गर्छ जस्तो लाग्यो अब हो दाइ हो तपाईँहरूको साथीभाइ श्यामदान दाइकोमा नाच्छु दाइ बदम त साह्रै मिठो छ दाइ खाना खायो? छैन किन नखा त्यत्रो बेरसम्म कति भयो 6 बज्न लागिसक्यो अहिले दाइ हजुरलाई थाहा छैन ग्यासको के भन्छ त्यो सटल छ नि दाइ ग्यास पाउँदैन त्यही कारणले होटलहरू नि अहिले खानासाना पाउँदैन छ दाइ हामी त भ्लग बनाएर उताबाट आइराखेको तिमीलाई यहाँ देखेर उत्रेको हो क्या हामी हो र भ्लग भने के हो दाइ हामी चाहिँ यो बाइकबाट हिँड्दै डाँडाहरू देखाउँछ होइन यस्तो खिच्दै हिँड्यो कि त्यो पनि यही खिच्छु यही गर्छु भने त होइन जे मन लाग्छ त्यही खिच्दै हिँड्यो कि ए तिमीलाई देख्यो अनि त बोलौँ न कमेडी समेडी गरेर देखिरहेको अरूको भिडियोमा पनि हजुर हजुर भाइलाई भेटौँ न त भनेर झरे ए धन्यवाद दाइ धन्यवाद यस्तो त माया गरेकोमा त धेरै धन्यवाद तर धेरैले राजेश सवालको नारायण त्रिपाठी गुरुबाको एक्टिङ गर्न लाउँछन् चाली फर्काउँछन् अनि लास्टमा केही भन्ने भए के बोले भाइ के बोले के जथाभावी बोले है म त अब नयाँ हो भर्खरको हो अरू जस्तो चलाइ भिडियो छैन मेरो होइन तपाईँ त मेरो आउँछ दाइ हो चिनेको दाइ हो जमानादेखि भाइ भने माया भयो हामी नभेटे 3-4 वर्ष भयो अनि मजा आउँछ बदाम खानु मजा आइरहेछ त भयो अनि अरू भन अरू के भन्ने दाइ त्यही त भने नाच्नु ओए मलाई चिन्छ हजुर मलाई चिन्छ भने दाइ नमस्कार किन नचिन्नु हजुरलाई अनि म को तपाईँ हाम्रो दाइको नाम के हो म त भुसक्कै बिर्सेँ मान्छे कुनै मान्छे देखेन म को दाइको नाम के हो राज हो नि ए राज दाइ राज अभी मजा आएगा ना भिडियो राज उसले मान्छे पिट्ने भिडियोहरू बनाउँदैन त दाइ नपिट्नुहोस् है मलाई त बर्बाद हुन्छ है फेरि जालसु भाइ फेरि अनि राज दाइ के गर्दै हुनुहुन्छ आज मान्छे नकुरेको धेरै भएको थियो अनि तँलाई दाइ मलाई कुटेर के पाउँछ बाँदरले जस्तो खाता बाँदरले जस्तो पातिरहने हो भाइले यस्तो गर्छ बाँदरले
तिमीलाई मैले हो पहिल्यैदेखि भन्छु यस्तो बेहोरा गर्नु हुँदैन तिम्रो त्यसलाई लागि मौकाको फाइदा लिएको हो क्या मान्छेले तिमीलाई मैले बारम्बार भनेर हुन्छ नि यस्तो नगर बुझ्यौ नि हामी त यस्तो डुल्दै डुल्दै हिँड्दाखेरि तिमीलाई ठ्याक्कै यहाँ देख्यो शुभ चोकतिर हजुर होइन हामी त बस्दैनौँ पनि खास अब लागेको पानी एकछिनमा बिर्सिहाल्छ फेरि उही हालतमा दिइहाल्छ दाइ तिमी राज समालको फ्यान रहेछ यसो एक्टिङ देखाइदेऊ न त तिमीहरूले गलत सोच्छौ सबले मलाई भौला भन्छ तर म भौला होइन छाड्दै त्यसलाई टुक टुक अब राजेश दाईको डान्स हेर्नुहोस् रात ठिकानी धर्म टलक टल्कियो यो राजेश दाईको डान्स हो बस बस तिमीलाई सबले चिन्दो रहेछ है म त पागल एखेर सबले चिन्दो रहेछ मलाई पागल सबले माया गर्छ पागल भनेर चिन्छ होइन सबले माया गरेर सबले चिन्छ मलाई त्यही पल्लो घर लाहोनी भाउजू मुसु मुसु हाँस्दै छन् When I tell you, when I tell you, when I see. अनि दाइ तपाईँको हालखबर के छ जीवन दाइ मेरो हालखबर सब ठिक छ है यसो दाइले 1500 जति सहयोग गर्नु पर्यो दाइ भाइलाई गोटेलाई यस्तो गर्नुपर्छ नगर्ने गर्नु तपाईँ मेरो दाइ हो होइन गर्नुपर्छ दाइ भाइलाई यस्तो भिडियोतिर आएर यसरी भन्यो भने आफ्नो इमेज डाउन हुन्छ क्या त्यो इमेज सिमेज छोडिदिन्छ न दुःख परेर त दाइ हेर्नु पर्छ यस्तो गरिन्छ अहिले त्यसलाई तिम्रो अरूले मौकाको फाइदा लिनु गएको त्यसलाई हो क्या त्यो पनि होइन अरू त के भन्नु तिमीलाई दाइ अहिलेको फिल्महरू कस्तो लाग्छ तपाईँलाई मैले फिल्म नहेरेँ धेरै भयो मैले खासै अहिलेको फिल्महरू त हेर्दै हेर्दैन हाम्रो अनिल सर भन्ने छ फिल्म डाइरेक्टर हो होइन निर्माता पनि उहाँ छन् मलाई दुःख पर्दा हेरिरहेको पनि हो अनि चारै फर्केर आऊ भन्ने फिल्म पनि खेलेँ जय कृष्ण वर्षसम्म अनि उहाँले पनि मलाई एक दुईचोटि चाहिँ नयाँ नयाँ फिल्महरू देखाएको थिएँ तर कुनै फिल्म पनि कामै लाग्यो राजेश समालको पालोको फिल्म हेर्नुपर्छ विराट दाईको पालोमा निखिल दाईको पालोमा होइन अनि तिम्रो दुखी आत्मा पनि साथी होइन ए त्यो झल्लोको कुरा छोडिदिन्छ न हात तपाईँ दुखी आत्माले तिम्रो कुरा गरिरहन्छ तर मेरो भाइ or a guest identified by Truecaller. दुखी आत्मा म हेलो दुःख पाएको हो दुखी आत्मा भने त्यो हाम्रो यतै छ हजुर भन्नुहोस् त प्रवीण ढुङ्गाना होइन ए ढुङ्गाना हो भोलिदेखि मात्रै खोल्दैन धेरै दुःख पाएको हामी सोध्नु न प्रवीण भाइले के अरे त्यो उसले चाहिँ हामी दुःख पर्दा बाटोमा सोधेन कि कहाँ के गरेन कि दुःख परे भाइ हो मलाई माया गर्छ तर कहिले कहिले काम हराएको छ होइन भेटेकै छैन त्यो को छ नि नेपाली हाम्रो पुरानो चर्चित कमेडियनहरू नारायण त्रिपाठी गुरुबा हो म त उहाँकै कपी गरेर पेट पाल्छु दाइ हो कहाँ से आते हैं कस्तो गर्छ तिमीले उहाँको कपी ल तिमी फुल हो भने म हाँगा तिमी फुल हो भने म हाँगा तिमी भैँसी हो भने म राँगा चमेली कहाँ छौ तिमी खोज्दा खोज्दा मै हराए त
छोडिदिन्छु म यो जाई 1 छोडिदिन्छु 2 छोडिदिन्छु 3 छोडिदिन्छु प्रवीण भाइलाई भन्नु नि त यो डाइलेक्टमा प्रवीण भाइ त मसँगै भेटिरहेको हुन्छ क्या त्यो मोराको कुरा नछोड्नु हातरी खाली बाहुन भन्छ मोरा जिस्काको जिस्काइ ओए बाहुन का चस्ता तेरा आनु दिए जा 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 आनु अरे कहाँ छ बे म गोटे दादा है होइन तिमीलाई पनि सम्झिरहेको हुन्छ त्यसले माया गर्छ होइन हजुर माया गर्छ अलिकति त्यो भाइ र म उस्तै धेरै दुःख पाएको अनि बालबच्चाहरू मेरो छोरी छ 10 वर्ष पुरा भएर 11 मा लागेको हेर्छु कहिले कहिले गएर अनि बुढी चाहिँ छैन विदेशबाट पदार्थ अरे अहिलेसम्म थाहा पनि छैन यहाँ फोन के पनि छैन कन्ट्याक्टै छैन कन्ट्याक्टमा बस्नु पऱ्यो यहाँ हुँदा त बुढा नभन्ने मान्छे विदेश गएर चाहिँ कसले कन्ट्याक्ट गर्छ होला एक्लै बसिरहेको बदाम खाँदै अनि अनि के गर्नु दाइ कोही छैन एक्लै छु त्यो आज कति दिन भयो 3-4 दिन भयो जागिर छैन रोजगारी बन्द छ भोट हाल्नु भनेर सबैलाई दुःख दिएको छ भोट हाल्नु त राम्रो हो नि हाम्रो लागि त हुनु सबै हाम्रै लागि हाम्रो यस्तो हिँड्दै त्यहाँ कति दिन बदाम खाएर हामी त्यहाँबाट आइरहेको थियो जम्मू डाँडातिरबाट होइन ठ्याक्कै देखियो तिमीलाई अनि उज्रिहालेको अनि दाइ चिया पानी भयो दाइ चियापानी त यतैतिर गएर खाने भाइले पनि चिया खुवाइछ नि चिया खाइरहनु त बस अघि भर्खर 1 डिग्जी खायो होइन अबे क्यों चिल्ला रहा तू ओए बुड्ढा क्यों चिल्ला रहा भाई अघि भर्खर 1 डिग्जी खाएर चिया खाऊ के भन्नु छ त आला काट्टा डोकाउन तेरी धारी लाउन खट्टाउन बुडबाउन कंट्रोल कंट्रोल अहिले के भयो झाँकी पनि चल्छ जागिर चल्छ नि यहाँ मलाई कमायो के भएर मेरो आमाको आत्मा परिरहेको छ मलाई हो र मेरो आमाले के भन्दै थियो मर्दारी मेरो आमाको आत्माले के भन्दैछ भने आमाको आत्मा भड्किरहेको छ क्या दाइ किनभने न जग्गा पायो न आमाले शान्ति रूपमा बस्न पाए दुःख पाएर आमा बित्या हो मलाई हिजो पनि यस्तै कमाएको थिएँ आज पनि यसरी कमाइरहेको छु मलाई बेला बेलामा भइरहेको छ बुझेन ए यस्तो हो नि त तिमी कुरा गर्दा गर्दै सिरियसमा आउँदो रहेछौ होइन मान्छेले तेरो यति गर्दो रहेछ हामीलाई त यस्तो यो बनाउनु आउँदैन देखेर मात्रै झरे हो क्या म त सिधै स्टोर भिडियो मात्रै बनाएर हिँड्ने हो क्या यो इन्टरभ्यू देखेर मात्रै हो म आएको म त आउनु थिएन त्यसलाई कुरा गरेर सोधेर भिडियो बनाएर अरू डाइरेक्ट आएर भिडियो बनाएन मैले बनाउनु पनि पाउँदैन तपाईँलाई सोधेँ तपाईँ त पहिलेदेखि मलाई माया गर्ने सही भन्ने मान्छे हेरेको दाइ पनि हो होइन त्यही कारण त सोधेर नै बनाएको हो नि त अरूले आएर यसरी खिच्यो भने त लाज भइहाल्छ सुन्नु पाइहाल्छ अरूले पनि हाल्छ यसो हालिदिनु त भाइको सोधेरै हालौँ भनेर अनि गरेर मेरो आमाले शान्ति पाएको छ नि भाइ होइन तपाईँले एउटा के गर्नु पऱ्यो आमाले गएर यहाँ जग्गा नपाउने पाउँछ पाउँदैन भने चाहिँ बडा टेन्सनमा छ भाइ आमाको आत्माले यो कागजपत्र छ भने त पाइहाल्छ नि यो विषयमा त कुरै गर्नु पर्दैन होइन आमा हिजो पनि कमाइदियो होइन अहिले भर्खर पनि कमाएँ मलाई सायद तपाईँले कमेडी गरे जस्तो लाग्यो होला सिरियस हो त्यही हो अब दुःख सुख भइरहन्छ सबलाई मान्छे हो